साथी हो वेलकम दर्शन सलाम है। म सन्चु चामलिङ राई, तपाईँले हेर्नुहुँदैछ चामलिङ नेचर लभर ब्लग। अनि आज चाहिँ साथी हो, अस्ति मैले कलकत्ताबाट गोप्रो किनेको थिएँ। त्यो गोप्रोको टेस्टिङ हुनु जाँदैछ। अब त्यो चाहिँ गोप्रो त अब एक्सन क्याम हो, ब्लगिङ क्याम पनि हो, तर एक्सन क्यामले गर्दाखेरि आज चाहिँ फर्स्ट टाइम म मोटो राइड गर्नु जाँदैछु। अनि दामी ठाउँ लिएर जान्छु तपाईँलाई। कहाँ चाहिँ हो अहिले म तपाईँलाई भन्दिनँ। अनि जङ्गल देख्नु हुँदैछ, यही बाटो हुँदै जाँदैछु हामीहरू हो। तपाईँहरूलाई सिधा आज मोटो ब्लग गरेर देखाउँदैछु साथीहरू। लु लागे अब सिधै। साथी हो, यो चाहिँ मेरो फर्स्ट मोटो ब्लग हो। कस्तो चाहिँ हुन्छ होला मलाई थाहा छैन। अनि फर्स्ट बार राइडमा निक्लिँदैछु। भाइ पनि पछि बसिरहेको छ हो। भाइ र म राइडमा निक्लिँदैछु। कतिको के होला, के टेस्टहरू के टेस्ट, अब भिडियो टेस्ट, अडियो टेस्ट, त्यो टेस्टहरू त मलाई थाहा छैन कस्तो चाहिँ भइरहेछ। तर पनि मैले जति सक्दो सेटिङ चाहिँ गरेको छु। अनि अलिक टाढोसम्म घुमेर आउनु पर्यो। अब तपाईँलाई देखाउँदैछु। यो चाहिँ हाम्रो कदमतलाको रेलगेट आउनु आँटेको छ। पहिला यहाँनिर पिक्चर होल थियो, त्यो अहिले छैन, भत्काइसकेको छ। अनि बाइकमा मोटो राइड फर्स्ट टाइम हो मेरो। कस्तो चाहिँ हुने रहेछ। अनि यो चाहिँ हाम्रो रेलगेट हो। पहिला यहीँदेखि सबै गाडी हिँड्थ्यो, अहिले चाहिँ उतादेखि फ्लाइओभर बनाएर इजी भएको छ, सबैजना उताबाटै हिँड्छ हो। यो हो लिक। अनि बम्पर ओएमजी, ठाउँमा बम्परहरू छ। अलिक वाहन दुर्घटनादेखि बाँच्नु लागि हो। अनि आज त तपाईँलाई यस्तो दामी ठाउँ लिएर जाँदैछु जहाँको सिनेमेटिक सर्ट चाहिँ दामी हुन्छ। मसँग भाइ पनि छ, भाइले चाहिँ दामी गर्छ सिनेमेटिक सर्ट। उसको च्यानल छ आफ्नै, त्यो च्यानलको नाम पनि म तपाईँलाई अहिले बताउँदैछु हो। अब चाहिँ शिव मन्दिर आउनु आँट्यो। हामीहरू सिलगढीको यस्तो ठाउँमा बस्छु जहाँ चाहिँ अब सबैले नेपाली बोल्छ, बेसी जस्तो नेपाली छ। अनि फेरि जहाँ जानु पनि इजी हुन्छ हामीलाई, चाहे एनजेपी होस्, बागडोग्रा होस्, अनि जहाँ पनि अब रेल पक्रिनु, ट्रेन पक्रिनु, सबै चिजको सुविधा। बिएड कलेज छेउमै छ, युनिभर्सिटी छेउमै छ, स्कुल त अब अनगन्ती, अनि हस्पिटल पनि अब अनगन्ती। हस्पिटलमा भन्दा पनि हाम्रो चाहिँ नर्थ बङ्गाल मेडिकल कलेज चाहिँ छेउमै हो। आजको दिनमा चाहिँ घाम राम्रो लागिरहेछ। अनि घाम चाहिँ अब चर्को छ। अब यो चाहिँ एक्चुअली घाम पानीले गर्दा मात्रै अलिकति शीतल हुन्थ्यो कि घाम लागेपछि त अब पोल्ने खालको घाम हुन्छ त, एकदमै जिउ पोल्ने खालको। त्यही कारण आज मैले फुल स्लिभ सर्ट लगाइकन आएको छु, विथ पिस सर्ट। यस्तो म बहुत कम्ती लगाउँछु। यो अहिले हामी शिव मन्दिरको फ्लाइओभर क्रस गर्दैछु। यो फुलहरू हेर्नुहोस्, यहाँनिर दामी देख्छ फुलहरू हो। बाटोमा यस्तो फुलहरू लगाएको छ भने चाहिँ ओभर दामी लाग्छ है साथी हो। अनि राइड गर्दाखेरि चाहिँ हमेसा स्लो नै राइड गर्छु म हो। त्यति साह्रो स्पिड चाहिँ राइड गर्दिनँ, स्पिड त राइड गरेको छुइनँ मैले। अनि यो मेरो सिसा चाहिँ पुरा बन्द नभएछ कि, किनभने स्ट्रेपले गर्दाखेरि, त्यही कारण साइडमा आवाज पनि आउनु सक्छ। हेरौँ है के चाहिँ हुँदैछ। साथी हो, पेट्रोल चाहिँ भर्यो। अनि यो चाहिँ अब बागडोग्राको फ्लाइओभर चढ्दैछु। यो चाहिँ एयरपोर्ट मोड हो। यहाँनिर अब सबै चिजहरू, त्यो के भने इलेक्ट्रिक चिजहरू विथ फेरि त्यो चाइनाको सामानहरू पुरा पाउँछ। यही ठाउँ हो। हाम्रो गाउँ पनि यस्तो हुन्छ मैले सोचेको थिइनँ। अब आजकल त फ्लाइओभर मात्रै हिँड्नुपर्छ, ट्राफिकहरू थुप्रै। पहिला के पनि थिएन नि त यो ठाउँहरू। हामी त अब यहीँ जन्मेको त।
यस्तो हुन्छ भनेर सोचेको थिइनँ। राम्रो हो, यो चाहिँ उन्नति नै हो भनौँ न, उन्नति। तर एउटा चिज चाहिँ हो, जहाँनिर प्रगति हुन्छ त्यहाँ चाहिँ प्रकृति चाहिँ अलिकति बिग्रिन्छ। यहाँ राम्रो रुखपातहरू थियो, त्योहरू सबै नासेर गयो अहिले। यो बाटो जाने चाहिँ यो चाहिँ एयरपोर्ट जान्छ, बागडोग्रा एयरपोर्ट हो। यो अहिले लक गरेको छ, यो बाटो बनिँदैछ अझै धानी। अब चाहिँ हामीहरू राइटपट्टि जानुपर्छ हो। यहाँदेखि चाहिँ राइट लाग्नुपर्ने, गाडीहरू आउँदैछ, अलिक सोची विचारिकन क्रस गर्नु पऱ्यो। यहाँ चाहिँ यो बाटो भएर जानुपर्छ। जाने बाटो थुप्रै छ, तर हामी यही बाटोबाट निक्ल्यो। ल्या के भन्छौ, यो त ब्लक पो गरेछ कि क्या हो। के भयो टिकट? अनि अचम्म पनि लाग्छ, हाम्रो ठाउँमा सायद टुरिस्टहरू निकै नै आउँदैछ होला, त्यही कारण जग्गा जग्गा टिकट। अब टुरिस्टहरूले गर्दाखेरि हामीले पनि टिकट तिर्नुपर्ने। अनि यो जग्गा चाहिँ के हो भने तपाईँको अलिकति हात्ती जोन पनि हो, अलिक सम्लेर हिँड्नुपर्छ यो ठाउँ चाहिँ। हात्तीहरू निक्लिन्छ, किनभने यो अब फरेस्ट आयो हो। अनि तर यो ठाउँ चाहिँ एकदम राम्रो छ क्या त, घरदेखि अब 10 मिनटको डिस्टेन्समै जङ्गलहरू, खोला नाला मजाको देख्छ। अनि यहाँनिर एउटा टिपु खोला सेन्टर फरेस्ट बस्ती छ, त्यहाँ पिकनिक आउँछ। अनि अब शिवरात्रि आउँदैछ, या साउनको महिनामा पनि यहाँनिर जङ्गली बाबा मन्दिर छ, त्यहाँ आउँछ। जङ्गलको बिचदेखि मजाले हिँड्न सक्छ। टिकट सिस्टम भइसकेछ यहाँतिर पनि। त्यो चाहिँ अब राम्रो त राम्रो हो, अलिकति साइड इन्कम हुन्छ लोकलहरूलाई। तर लोकलहरूलाई चाहिँ नमागेको राम्रो टिकट चाहिँ। तर उसले मागेन हामीलाई चाहिँ, माग्नु खोज्दै थियो। हामीले भने यहीँ त हो, हामी यहीँ घुमेको हो भन्दाखेरि चाहिँ राम्रो मुखले भन्दाखेरि ल जानुहोस् तपाईँहरू। त्यस्तै हुन्छ साथी हो। म चाहिँ फेरि हतपत टिकटहरू नकाट्ने मान्छे न हो, जहाँ पैसा खर्च गर्नुपर्छ त्यहाँ म मात्रै हो हो। पैसा खर्च गरेर चाहिँ गोप्रो किनेको है। यो तपाईँहरूलाई त्यही देखाउनु लागि। अब चाहिँ साथी हो जङ्गल गयो कि, अब चाहिँ यो चाहिँ चियापत्ती बगानहरू हेर्नुहोस् न, चियापत्ती बगानहरू छ मजाको चियापत्ती बगानहरू। अब त आकाश मजाको भइरहेछ खुल्ला, तर पानी पनि पर्नु सक्छ नि भरोसा छैन हो। कालो कालो पनि देख्दैछु म, फेरि सेतै पनि देख्दैछु। कहाँ गएर चाहिँ पानी पर्ने हो, पानी चाहिँ नपरोस्। यो चाहिँ आइपुग्यो बेलगाछी। अलिक आगे गयो भने निर पानी, मेरो साथीहरू थुप्रै छ त्यहाँनिर। अब हामी चाहिँ लेफ्ट राइटपट्टि जानुपर्ने। यहाँ चाहिँ अब दामी ठाउँहरू आउनु थाल्दैछ। हामी प्लेन्समा बस्नेहरू चाहिँ माथि पहाडहरू देख्नु थाल्दैछ। अन्त जहाँनिर जाने डेस्टिनेसन त्यो पनि देखिरहेछ, रुखै रुख छ। जग्गाको नाम म तपाईँलाई भन्नु सक्छु छुइनँ, तर मलाई गइबसेको ठाउँ हो। तर जग्गाको नाम चाहिँ म बिर्सिन्छु क्या त साथी हो। अब यस्तो त्यहाँनिर एउटा बजार सजार हेनतेन भएको भए चाहिँ अब यो ठाउँ भनेर थाहा हुन्थ्यो। तर एकदम ओपन ठाउँ। यहाँ हेर्नुहोस् न, क्या दामी भ्यू देख्दैछ। अहिले जङ्गलमा झारहरू बढेको रहेछ हो। अलिकति सेफ्टीसँगै हिँड्नुपर्छ, हात्तीहरू आउँछ यो जग्गा। अन्त उनीहरूकै जग्गा हो, हामीले अकुपाई गरेर मात्रै बसेको हुनु चाहिँ जग्गा त उनीहरूकै हो। तर मानिस बढ्दै गएर रुखपात काट्दै गएर अनि उनीहरूलाई चाहिँ अब उनीहरूलाई पनि त चढ्ने ठाउँ हुनु पऱ्यो। कहाँ चाहिँ चढ्नु छ फेरि दामी। अब जङ्गलको बिचमा मजाले चिसो शान्तिसँग हिँडिरहेको छु। इशारों इशारों में होने वाली
मेरी जान मेरी जान साथी हो गाना चाहिँ आउँदैन कि अलिअलि गुनगुनाउनु आउँछ यस्तो चाहिँ होइन कि फुल गाना गाउनु चाहिँ मलाई कहिले पनि आएन त्यो आएन भन्दाखेरि प्र्याक्टिस नगरेर हो अब गाना यसो सुनेर प्र्याक्टिस गऱ्यो भने त हुन्छ नि निकै माथि आएको थियो अझ बिस्तारी अलिक तल जाने बाटो छ बाइकमा छ भने चाहिँ कुना काप्चीहरू सबै जग्गा मजाले हिँड्न सक्छ जग्गा आउँदाखेरि गाउँको मानिसहरू निकै नै रोडमा थियो हो कति कामबाट आउँदै गरेको कति केटाहरू यतिकै बसिरहेको थियो कति हिँड्दैछ यहाँतिर हाम्रो गाउँ जीवन लाइफमा यस्तै छ ऊ पर के छ हौ यहाँ चाहिँ पुरा भिड पो छ त हौ ल्या के चाहिँ हुँदैछ सायद अस्तिको इलेक्सनको होला विजय भएको टिमहरू अब यहाँ चाहिँ अलिकति चिया खाजा खानु पर्ला हल्का ब्रेक अब मोमोसम्म खाएँ हो यसो टाइम पनि भएको थियो भोक लागेको थियो अहिले 2 बजिसकेछ अनि यहाँ चाहिँ अब गाउँमा चाहिँ अहिले रमाइलो भइरहेछ योपट्टि हेर्नुहोस् त यो यहाँ चाहिँ अहिले त्यो अस्तिको इलेक्सनको पञ्चायत इलेक्सनको जितेको उसमा फेस्टिभल मनाउँदैछ उहाँहरूले धुमधाम यो चाहिँ नोलडाँडा हो त्यो भन्नु चाहिँ बिर्सेछु नोलडाँडामा हामी हमेसा रोक्छु यही भाइकोमै आउँछु साथी हो मोमोसम्म खाएर उकालो लाग्दैछु अनि बाटो चाहिँ मजाकै छ हो उकालो छ तर अब करिब आइपुग्नु आँटिसक्यो यसो पानी पनि छिटाहरू आउनु थाल्दैछ छिटो पुग्नुपर्ने फर्किँदाखेरि पानीले चाहिँ नभिजोस् किनहरू चाहिँ बन्द हुँदैछ यहाँ हेर्नुहोस् त यो ठाउँ आमामा यही ठाउँको लागि आएको यत्रो टाढोबाट दामी छ दामी टिङलिङमा रहेछ यो चाहिँ हुनु चाहिँ अप्पर टिङलिङ माथि पहाडहरूमा बादलले छुइरहेछ यस्तो दामी बाटोमा यो जग्गा जाने हो यस्तो दामी बाटोमा चाहिँ हामीहरू मजाले टिङलिङ फाटक 1 किलोमिटर अरे हो यहाँनिर माइल स्ट्यान्डमा अरूहरू नआएको रहेछ बाइकहरू राखिरहेको रहेछ टिङलिङ फाटकमा चाहिँ अब टिङलिङलाई एकपल्ट देखाइदिनु पर्यो यहाँ आएको चाहिँ खोइ हौ ल बाइक चाहिँ यहाँ पार्क भयो साथी हो अब चाहिँ यो उकालो लाग्ने हेर्नुहोस् त यो भाइ पनि छ यहाँनिर आगे भाइ तिम्रो ब्लगको नाम सबैलाई भनिदेऊ त मेरा ब्लग का नाम है अनूप सुनार डू लाइक शेयर सब्सक्राइब सबले सपोर्ट गर्नु है भाइलाई दामी छ भाइको ब्लग अनि यो माथि हेर्नु त यो देख्छ नि धुपीको गाछहरू हौ त्यहाँ चाहिँ अब पुग्ने हो क्या दामी छ कस्तो लाग्दैछ तपाईँलाई यो ठाउँ चाहिँ माथिबाट दामी भ्यू देख्छ नेपालहरू पनि देख्छ हो मजाको हुन्छ अनि हेर्न लायकको छ नि ठाउँ त उकालो मेरो चाहिँ अवस्था हेर्नुहोस् न फेरि हो आम्मामा देख्यो स्यासेर फेपे हुँदै भए पनि यो ठाउँ चाहिँ पछिबाट हेर्नुहोस् दामी छ ठाउँ
हाम्रो यहाँ नानीहरू टिङलिङकै हो रहेछ हो अनि उहाँहरू मजाले घुम्दो रहेछ उनीहरूको त यो होम प्लेसै हो तिमीहरू यहाँ हमेसा आइबस्छ यहाँनिर हेरेर बनायो तिमीहरू आइबस्छ होइन कस्तो लाग्छ तिमीहरूलाई दामी लाग्छ मेरो छोरा त साह्रो राम्रो छ भनेको जस्तो त होइन नि आफ्नो प्लेस आफूलाई राम्रो लाग्छ भनेको त होइन नि कि त्यही हो यसको कम्पेयर तिमीहरू कोसँग गर्नु चाहन्छौ यो जग्गाको कम्पेयर चाहिँ यतिको चाहिँ कहाँ होला यतिको त काहीँ पनि छैन यस यो चाहिँ सुन्नु चाहे यतिको चाहिँ काहीँ पनि छैन होइन यो आफ्नो भनेको आफ्नै हो दामी छ त छ अब चाहे स्विजरल्यान्ड होस् दार्जिलिङको अरू राम्रो ठाउँ होस् अब त्यो चाहिँ योसँग कम्पेयर गर्नु सक्दैन यो आफ्नै ठाउँमा छ नि है तिनीहरू पनि आफ्नो ठाउँमा होला त्यो जग्गाहरू है तर यो चाहिँ आफ्नै ठाउँमा छ है तिमीहरूको नाम भनिदियो त एकपल्ट सुनिदिउँ मेरो नाम चाहिँ नेहा हो मेरो नाम चाहिँ दीप्सिका आयुष्का के राम्रो आजकलको नानीहरूको नाम पनि के राम्रो हुन्छ है हाम्रो टाइममा त अब काली भुन्टी नेप्टी हर्का माया त्यस्तोहरू हुन्थ्यो हो आजकलको सबैका नानीहरू नाम पनि राम्रो मान्छे पनि स्मार्ट पहिला त हाम्रो नानीहरूलाई नानी यहाँ आउँदा भन्दा डल्लो परेर उयो गरेर हो है बेसी जोरले ताने भने प्या गरेर रुन्थ्यो हो त फेरि त्यस्तो छैन ल थ्याङ्क यू ल साथी हो फाइनली आजको ब्लग म यहीँ सिद्धाउँदैछु हो किनभने लामो हुन्छ लामो भयो भने तपाईँहरू बोरिङ हुन्छ मन पर्दैन हो जति पनि देखाउने कोसिस गरेँ तपाईँहरूलाई मैले कस्तो लाग्यो प्लिज कमेन्ट्स डाउन गर्नु सक्नुहुन्छ हो अनि आज चाहिँ म भाइसँग आएको थिएँ हाम्रो भाइको नाम चाहिँ के भने छ्या कस्तो नआएको अनुप सुनार हो उसको ब्लग पनि धेरै राम्रो छ अनि भाइ चाहिँ हाम्रो फिटनेस टिचर पनि हो उसले जुम्बाहरू सिकाउँछ तपाईँहरू पनि कदम तलाको छेउछाउमा हुनुहुन्छ भने उहाँसँग जोइन गर्न सक्नुहुन्छ हेल्थ भनेको नै सबैभन्दा ठुलो चिज हो त्यो कुरो अब उहाँसँग उसको क्लासमा गएर बुझ्नुहोस् तपाईँले एकपल्ट हेर्नुहोस् ट्राई गर्नुहोस् हो है अनि आजको ब्लग मैले यहीँ सिधा साथी हो अनि आफूभन्दा ठुलोलाई इज्जत सानोलाई माया म सधैँ नै भन्ने गर्छु अनि सधैँ खुस रहनु होला मन खुस छ भने नि सब चिज ठुलो मेडिसिन त्यही हो हामी आज यहाँ घुम्न आएँ एकदम खुसी छु अब म मोटो भयो सुगर प्रेसर भयो भने पनि अब यस्तो ठाउँहरू घुम्छु र म हमेसा खुसी नै बसिरहेको हुन्छु ल है साथी हो आजको ब्लग यहाँ सिधा जय हिन्द जय भारत